नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उसमा 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौँ टेलिकममाथि अहिलेसम्मकै चर्को कारबाही सम्बन्धी समाचारबाट। दूरसञ्चार ट्राफिक अनुगमन तथा ठगी नियन्त्रण प्रणाली टेरामोक्स कार्यान्वयनमा असहयोग गरेको भन्दै नियामक नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकममाथि कारबाही गरेको छ। यही 9 साउन टेरामोक्स कार्यान्वयनका लागि 7 दिने अल्टिमेटम दिएको नियामकले मंगलबारदेखि टेलिकमको सम्पूर्ण सहजीकरण रोकेको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले विदेशी मुद्रा सिफारिस, उपकरण आयात लगायतका नियामकबाट उपलब्ध गराइने सम्पूर्ण सहजीकरण सुविधा रोकिएको जानकारी दिएका छन्। टेलिकम कम्पनीहरूबाट भइरहेको सम्भावित राजस्व चुहावट रोक्न VoIP कल बाइपास नियन्त्रण गर्न र सेवाको गुणस्तर मापन गर्न भन्दै नियामकले यो प्रणाली राख्न लागि बताउँदै आएको छ। 2,37,70,000 अमेरिकी डलर, 3 अर्ब 11 करोड रुपैयाँ भन्दा बढी रकम खर्च गरी त्यसका लागि आवश्यक उपकरण समेत विदेशबाट आयात भइसकेका छन्। नेपाल टेलिकमले प्राविधिक, कानुनी र कम्पनीको हित रक्षाको कारण देखाउँदै टेरामोक्स कार्यान्वयन गर्न नसकिने तर्क गर्दै आएको छ। उसले अदालतको आदेशका कारण दिनै नमिल्ने ग्राहकको कल डिटेल्स, SMS लगायतका विवरण नियामकलाई उपलब्ध गराउन नसकिने र कम्पनीको सिस्टमले समेत प्राविधिक रूपमा उक्त प्रणाली धान्न नसक्ने बताउँदै आएको छ। निजी मोबाइल सेवा प्रदायक कम्पनी एन्सेलबाट भने टेरामोक्सका लागि बिलिङ सम्बन्धी इन्क्रिप्टेड डेटा उपलब्ध गराउने विषयमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको अध्यक्ष खनालले बताएका छन्। टेलिकमको सहजीकरण नै रोक्ने गरी भएको यो कारबाही नियामकको तर्फबाटको अहिलेसम्मकै कठोर कदम हो। नेपालमै किनेको मोबाइल नेपाल दूरसञ्चार प्राधिकरणको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS मा दर्ता नभए व्यापारीमाथि कारबाही हुने भएको छ। देशभित्र खरिद गरेको मोबाइल MDMS मा दर्ता नभए त्यो स्वत तस्करी गरी ल्याइएको ठहर्ने भन्दै भन्सार विभागले कारबाही हुने प्रश्न पारेको हो। असार मसान्तसम्मका लागि दिएको समय सीमा समाप्त भएपछि थप 1 महिना बढाउनु पर्ने भन्दै निर्णयार्थ अर्थ मन्त्रालयमा सिफारिस गरिएको भन्सार विभागका सूचना अधिकारी पुण्यविक्रम खड्काले जानकारी दिएका छन्। त्यति ठूलो संख्याका मोबाइल राजस्व नतिरी कसरी नेपाल भित्रिए भन्ने विषय आफैमा गम्भीर छ, जसमा भन्सार छलेर तस्करीबाट आयात भएका मोबाइल समेत रहेको आशंका गरिएको छ। तर विभागका सूचना अधिकारी खड्का त्यसरी आयात भएको मोबाइल नेपाल भित्रै खरिद गरेको खण्डमा MDMS मा दर्ता हुन पैसा तिर्नु नपर्ने बताउँछन्। 300 अमेरिकी डलर भन्दा माथिका मोबाइल आयात गर्न नपाइने गरी बीचमा प्रतिबन्ध लागेको समयमा धेरै जसो मोबाइल व्यक्तिगत तवरमा नेपाल भित्रिएको विभागको आशंका छ। मोबाइल खरिद गर्दा ग्राहकले बिल र वारेन्टी कार्ड नछुटाई लिने गरेको स्मरण गराउँदै सूचना अधिकारी खड्काले त्यस्ता कागजात सहित MDMS मा दर्ता नभएका मोबाइलको विषयमा उजुरी दिन आग्रह गरेका छन्। यस्तो उजुरी नेपाल दूरसञ्चार प्राधिकरण वा भन्सार विभाग जहाँसुकै दिन सकिनेछ। नेपालभित्र खरिद गरेको हो र MDMS मा दर्ता छैन भने त्यो मोबाइल तस्करी गरी ल्याइएको भनेर बुझ्न सकिने उनको भनाइ छ। ठूलो राजस्व उठ्ने देखेरै नेपाल भित्रिसकेका तर MDMS मा दर्ता नभएका मोबाइललाई शुल्क तिरेर दर्ता गर्ने व्यवस्था गरिएको खड्काले बताएका छन्। MDMS मा नआएका मोबाइलमा सिम नचल्ने बनाइनु पर्नेमा उनको जोड छ। तर त्यस्तो निर्णय भन्सार विभाग वा नेपाल दूरसञ्चार प्राधिकरणको तहबाट भने गर्न सम्भव छैन। यस्तोमा अर्थ मन्त्रालय वा मन्त्री परिषदबाट MDMS मा दर्ता नभएका मोबाइल नेपालभित्र नचल्ने व्यवस्था गर्नुपर्ने आशय खड्काको छ। नेपाली IT कम्पनी तथा फ्रिल्यान्सरले नेपालबाटै विदेशको सेवा दिएर 2022 मा 67 अर्ब 67 करोड 20 लाख रुपैयाँ बढी आम्दानी गरेको पाइएको छ। इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज IIDS ले गरेको एक अध्ययनमा त्यस्तो तथ्याङ्क देखिएको हो। उक्त तथ्याङ्क अनुसार सन् 2020 मा नेपालमा भएका IT कम्पनीले 88 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 15 करोड 54 लाख रुपैयाँ बढी आम्दानी गरेका थिए। उक्त आम्दानी 26.8% ले बढेर 2021 मा 111.5 मिलियन डलर अर्थात् 14 अर्ब 63 करोड 79 लाख रुपैयाँ पुगेको थियो। सन् 2022 मा 80.5% IT कम्पनीको आम्दानी बढेर 201.31 मिलियन डलर अर्थात् 26 अर्ब 43 करोड 20 लाख रुपैयाँ पुगेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार सन् 2022 मा भने ITEC फ्रिल्यान्सरको आम्दानी 63.4% ले बढ्दा 244.5 मिलियन डलर अर्थात् 32 अर्ब 10 करोड 28 लाख रुपैयाँ पुगेको थियो।
यो अनुसन्धानबाट उक्त संस्थाले आईटीसँग सम्बन्धित सेवा निर्यात गरेर नेपालले वार्षिक 515 मिलियन अमेरिकी डलर अर्थात् करिब 67 करोड 67 लाख रुपैयाँ आम्दानी गरेको निष्कर्ष निकालिएको छ। यसरी सेवा दिनेमा 106 आईटी सेवा निर्यात गर्ने कम्पनी, 14,728 आईटी फ्रिलान्सर र 51,781 आईटीईएस फ्रिलान्सर अर्थात् विभिन्न डिजिटल प्लेटफर्मबाट आईटी सेवा निर्यात गर्ने रहेका छन्। यो रकम अघिल्ला वर्षहरूको तुलनामा 64.2% बढेको तथ्याङ्कले देखाएको छ। यस्तै नेपालमा कुल आईटी फ्रिलान्सर मध्ये 79.1% अविवाहित रहेको पाइएको छ। 389 जनामा गरिएको स्थलगत सर्वेक्षणमा 79.1%ले आफ्नो बिहे नभएको जवाफ दिएका थिए। यसैगरी 64.7% फ्रिलान्सरले आईटी सम्बन्धी शिक्षा हासिल गरेका छन् भने 35.3% आईटी पृष्ठभूमि बाहिरका छन्। उनीहरूले तालिम लिएर फ्रिलान्सिङ गरिरहेको सर्वेक्षणबाट खुलेको छ। नेपाल राष्ट्र ब्याङ्कले सन् 2026 भित्र नेपालमा डिजिटल करेन्सी कार्यान्वयनमा ल्याउने भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले यस्तो योजना सुनाएका हुन्। नेपाल राष्ट्र ब्याङ्क चौथो रणनीतिक योजना अन्तर्गत केन्द्रीय ब्याङ्कले डिजिटल मुद्रा ल्याउने प्रक्रिया अघि बढाएको उनको भनाइ छ। हाल प्रयोगमा रहेको भौतिक मुद्रालाई विस्थापित गर्दै त्यसलाई भर्चुअल रूपमा प्रस्तुत गर्ने गरी राष्ट्र ब्याङ्क अघि बढेको हो। सो अवसरमा गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कको मौद्रिक नीति सूचना प्रविधि सम्बन्धी सेवाहरूको निकासी मार्फत विदेशी मुद्रा प्राप्त गर्ने प्रक्रियालाई सहजीकरण गर्नेमा केन्द्रित रहेको पनि बताएका छन्। फिनटेक कम्पनीलाई प्रोत्साहन, अनलाइन भुक्तानी र अनलाइन रेमिट्यान्सको प्रवर्धन जस्ता कुराले नेपालमा आईटी सेवालाई थप वृद्धि गर्न मद्दत पुगेको उनको भनाइ छ। उनका अनुसार जीडीपीमा सूचना प्रविधि तथा सञ्चार सेवाको हिस्सा 2% भन्दा कम छ। पछिल्लो दशकमा यस क्षेत्रले 2.3% वृद्धि हासिल गरेको छ। नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कले एक वर्षमै कुल 9,19,91,36,000 रुपैयाँ आम्दानी गरेको छ। कम्पनीले आर्थिक वर्ष 2078-79 को अवधिमा उक्त आम्दानी गरेको हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीले रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष गरी कुल 29,85 लाख रुपैयाँ भन्दा बढी राजस्व बुझाएको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। वर्ल्डलिङ्कपछि इन्टरनेट सेवाबाट दोस्रो धेरै आम्दानी गर्ने कम्पनीमा सुविसु रहेको छ। उक्त कम्पनीले आर्थिक वर्ष 2078-79 मा 3,21,57,37,000 रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। प्राधिकरणका अनुसार त्यसपछि धेरै आम्दानी गर्ने इन्टरनेट सेवा प्रदायक कम्पनीहरूमा क्रमशः टेक माइन्ड्स नेटवर्कको 2,25,57,00,000, भाइनेट कम्युनिकेसन्सको 2,03,71,00,000, क्लासिक टेकको 85,79,00,000 र डिस मिडिया नेटवर्कको 77,33,00,000 रुपैयाँ रहेको छ। यसरी आर्थिक वर्ष 2078-79 मा सबै इन्टरनेट सेवा प्रदायकको कुल आम्दानी 21,28,90,00,000 रुपैयाँ भन्दा बढी रहेको देखिन्छ। सो अवधिमा मोबाइल सेवा प्रदायक कम्पनी एन्सेलले 39,50,50,00,000 रुपैयाँ भन्दा बढी आम्दानी गरेको थियो भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको कुल आम्दानी 37,55,30,00,000 रुपैयाँ भन्दा बढी थियो। समग्रमा उक्त अवधिमा सबैजसो इन्टरनेट तथा दूरसञ्चार कम्पनीहरूबाट राज्यलाई 3,43,92,00,000 रुपैयाँ रोयल्टी र 1,71,45,00,000 रुपैयाँ ग्रामीण दूरसञ्चार कोष बापतको राजस्व प्राप्त भएको प्राधिकरणले जनाएको छ। अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएपछि दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हाजिर हुन मन्त्रालयमा बोलाएको छ। टिकटक लाइभको क्रममा महिलासँग अश्लील हरकत गरेको भिडियो भाइरल भएपछि उनलाई मन्त्रालयले सोमबार पत्र लेख्दै 24 घण्टाभित्र उपस्थित हुन अनुरोध गरेको हो। सरकारी क्वार्टरमा एक युवतीसँग मदिरा सेवन गर्दै टिकटकमा लाइभ आएका उनले अश्लील हरकत गरेको देखिन्छ। यसपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। यस्तै धार्मिक स्थलभित्र अश्लील हरकत गरेर भिडियो बनाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको औरही गाउँपालिका 6 का अनिरुद्ध यादव रहेका छन्। जनकपुरको जानकी मन्दिर विवाह मण्डप परिसरभित्र युवतीसँग अश्लील हरकत गरेको टिकटक भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि केही व्यक्तिले प्रहरीमा उजुरी दिएका थिए। भिडियोमा देखिएको युवती र भिडियो खिच्ने व्यक्तिको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी एनसीआईटी मा अध्ययनरत विद्यार्थीहरूले
ऋण तथा सापटी लेनदेन गर्न मिल्ने अनलाइन सिस्टम बनाएका छन्। कलेजले शनिबार आयोजना गरेको एक्सपोमा विद्यार्थीले बनाएको P2P लेन्डिङ एप प्रोजेक्ट सार्वजनिक गरिएको हो। P2P पियर टु पियर लेन्डिङको सामान्य अवधारणा कुनै व्यक्ति तथा संस्थालाई विभिन्न प्रयोजनका लागि आवश्यक परेको रकम अनलाइन माध्यमबाट उपयुक्त सम्पर्क कायम गरी लेनदेन गर्ने व्यवस्था हो। यही अवधारणामा आधारित रहेर एनसीआईटीमा अध्ययनरत विमल राज गेवाली, दीक्षान्त शाह, नरेन्द्र बहादुर चन्द र रमेश बरालको टोलीले वेब एप विकास गरेका छन्। उनीहरूले बनाएको एप मार्फत आफ्नो व्यापार तथा अन्य प्रयोजनका लागि आवश्यक कर्जाका लागि अनुरोध गर्न सकिन्छ। सोही एपमा ऋण तथा सापटी दिने व्यक्तिहरू पनि हुन्छन्। ती व्यक्तिहरूले विश्वासिला व्यक्तिलाई निश्चित ब्याजमा ऋण दिन्छन्। कर्जा लिएको रकम मासिक किस्तामा फिर्ता गर्ने व्यवस्था विद्यार्थीको उक्त सिस्टममा मिलाइएको छ। तर नेपालमा अझै पनि यस किसिमको सेवा दिन पाउने कानुनी व्यवस्था पनि छैन। यदि सरकारले यसको कानुनी व्यवस्था गरे हाल भइरहेको मिटर ब्याजी जस्ता समस्या हट्ने एप निर्माता विद्यार्थीहरूको भनाइ छ। स्मार्ट चोइस टेक्नोलोजी लिमिटेडले क्युआर भुक्तानीको अलर्ट रियल टाइममै प्राप्त गर्न सकिने एलईडी बोर्ड ल्याएको छ। आफ्नो स्मार्ट क्युआर नेटवर्कमा आबद्ध मर्चेन्टहरूका लागि कम्पनीले यस्तो प्रविधि सार्वजनिक गरेको हो। क्युआर मार्फत हुने भुक्तानी वृद्धि हुँदै गइरहेको समयमा कारोबार भएपछि कारोबार सम्पन्न भएको जानकारीको लागि कुर्नुपर्ने बाध्यता छ। अब भने एलईडी स्क्रिनमा कारोबार सम्पन्न भए लगत्तै त्यसको रकम देखिने हुँदा सहजै यकिन गर्न सकिनेछ। कम्पनीका अनुसार एलईडी स्क्रिन जडान गर्न सजिलो र सरल रहेको छ। यसलाई एसटीटीको मोबाइल एप्लिकेसनबाट सजिलै कन्फिगर गर्न सकिन्छ। स्मार्ट क्युआरमा आबद्ध ब्याङ्क तथा वित्तीय संस्था तथा भुक्तानी सेवा प्रदायक वालेट कम्पनीबाट स्मार्ट क्युआरमा दर्ता भएका कुनै पनि मर्चेन्टहरूले यो सुविधा लिन सक्नेछन्। पाथिभरा सेन्सर सोलुसनसँगको सहकार्यमा स्मार्ट चोइस टेक्नोलोजीले यो सेवा सुरु गरेको हो। सेवा लिन इच्छुक ग्राहकले स्मार्ट क्युआरमा आबद्ध ब्याङ्क तथा वालेटमा गई यो सुविधाको लागि आवेदन दिन सक्ने बताइएको छ। गएको एक वर्षको अवधिमा मात्रै 32,23,687 थान विद्युतीय चुरोट नेपाल भित्रिएको पाइएको छ। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को तथ्याङ्कले यस्तो देखाएको हो। इलेक्ट्रोनिक सिगरेट तथा समान किसिमका व्यक्तिगत भ्यापोराइजिङ डिभाइस नाम दिएका यस्ता सामग्री भित्रिने दर पछिल्लो समय ह्वात्तै बढेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 6,14,356 थान रहेको विद्युतीय चुरोटको आयात यस वर्ष 5 गुणा भन्दा बढीले वृद्धि भएको छ। यस्तै गत आर्थिक वर्ष 2079-80 मा 11,513 विद्युतीय गाडी नेपाल भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्कले नेपाल भित्रिने बिजुली गाडी मध्ये 67% चीनबाट आउने गरेको पाइएको छ। तथ्याङ्क अनुसार चीनबाट मात्रै एक वर्षको अवधिमा 7,763 वटा बिजुली गाडी नेपाल भित्रिएका छन्। चीनपछि दोस्रो स्थानमा रहेको भारतबाट सो अवधिमा 3,348 विद्युतीय सवारी नेपाल भित्रिएका छन्, जुन एक वर्षमा नेपाल भित्रिएका विद्युतीय गाडीको 29% हो। निजी मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले बिन्दास डेटा प्याक सार्वजनिक गरेको छ। कम्पनीले जुनसुकै समय, जुनसुकै ठाउँ र प्रयोजनका लागि 5 घण्टासम्म अनलिमिटेड प्रयोग गर्न सकिने डेटा प्याक ल्याएको हो। एनसेल आजियाटा लिमिटेडले प्रयोगको समयमा आधारित अफरको रूपमा बिन्दास डेटा प्याक ल्याइएको जनाएको छ। कम्पनीका ग्राहकले सजिलैसँग करसहित 75 रुपैयाँमा यो प्याक लिन सक्नेछन्। प्याकको समयावधि 3 दिन रहेको छ, जसअनुसार ग्राहकहरूले कुनै डेटा भोल्युम सीमा रहित किसिमले 3 दिनसम्म कुल 5 घण्टाको लागि अनलिमिटेड डेटा पाउनेछन्। एनसेलका ग्राहकले *123*3# डायल गरी यो प्याक लिन सक्नेछन्। सुलभ दरमा निश्चित अवधिका लागि डेटा सेवा आवश्यक रहेका ग्राहकका लागि यो बिन्दास डेटा प्याक उचित विकल्प हुने कम्पनीले जनाएको छ। नेपालबाट पनि ओपनएआईको एआई च्याटबट च्याटजीपीटी को एन्ड्रोइडमा एप इन्स्टल गर्न सकिने भएको छ। अघिल्लो साता भारत, अमेरिका, ब्राजिल र बङ्गलादेशमा मात्र उपलब्ध एन्ड्रोइड एप अन्ततः सोमबारदेखि नेपालमा पनि उपलब्ध भएको छ। यदि पहिले नै रजिस्टर गर्नुभएको छ भने एप स्वतः तपाईँको डिभाइसमा इन्स्टल हुन्छ। अन्यथा एपको नाम सर्च गरेर इन्स्टल गर्न सकिन्छ। प्ले स्टोरमा च्याटजीपीटीका थुप्रै नक्कली एप भएकाले प्रयोगकर्ता झुक्किने सम्भावना उच्च छ। त्यसैले एप डेभलपरमा ओपनएआई नाम भएको यकिन गरेर एप डाउनलोड गर्नुपर्ने हुन्छ। जसरी मोबाइलमा भएका अन्य एपहरू सजिलै प्रयोग गर्न सकिन्छ, त्यसरी नै अब च्याटजीपीटीमा पनि एपबाट सजिलै प्रयोग गर्न मिल्ने भएको हो। पब्जीको दक्षिण एसिया क्षेत्रको प्रतियोगिता पब्जी मोबाइल प्रो लिग PMPL साउथ एसिया फल 2023 को लिग चरण अन्तर्गत
दोस्रो साताको खेल आजदेखि सुरु भएको छ। पहिलो सातामा मङ्गोलियन पब्जी टिमहरू नेपाली टिमहरूमाथि हाबी भएका थिए। आजदेखि सुरु भएको दोस्रो साताको खेलमा राम्रो खेल देखाउँदै अङ्क तालिकामा आफ्नो वर्चस्व देखाउने अवसर नेपाली टिमसँग रहेको छ। प्रतियोगिताको पहिलो साताको अङ्क तालिकाको शीर्ष स्थानमा मङ्गोलियन पब्जी टिम 4 मिराकल भाइब्स रहेको छ। 4 मिराकल भाइब्सको 185 पोइन्ट रहेको छ। 150 पोइन्ट सहित दोस्रो स्थानमा नेपाली टिम स्काइलाइट गेमिङ र 147 पोइन्ट सहित तेस्रो स्थानमा म्यापटेक्स ई स्पोर्ट्स रहेको छ। यसबाहेक शीर्ष 10 मा 2 नेपाली टिम T2K ई स्पोर्ट्स र ई स्पोर्ट्स पनि अटाएका छन्। पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप तथा पब्जी मोबाइल वर्ल्ड इन्भिटेसनल जस्तो प्रतियोगिता खेलिसकेको नेपाली टिम DRS गेमिङ भने अङ्क तालिकाको 15औं स्थानमा रहेको छ। पब्जी मोबाइल ई स्पोर्ट्स साउथ एसियाको फेसबुक पेज तथा युट्युब च्यानलबाट अहिले खेलको प्रत्यक्ष प्रसारण भइरहेको छ। भारतले गरीना फ्री फायरमाथि लागेको प्रतिबन्ध फुकुवा गर्ने सङ्केत दिएको छ। त्यसो त भारतले फ्री फायरमाथि प्रतिबन्ध लगाएको कुरा आधिकारिक घोषणा भने गरेको छैन। अचानक प्ले स्टोरबाट फ्री फायर गेम गायब भए यता भारतमा कुनै पनि आधिकारिक प्रतियोगिता आयोजना गरिएको थिएन। अब भने प्रतियोगिताहरू पुनः सञ्चालन हुने सङ्केत मिलेको छ। भारतको उत्तर प्रदेश राज्यका एक राजनीतिज्ञ गिरीश चन्द्र यादवले ट्विट गर्दै फ्री फायरको मातृ कम्पनी गरीनासँग ई स्पोर्ट्सको विकासका लागि सम्झौता भएको जानकारी दिएका हुन्। उनको ट्विटमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ सहित गरीनाका कर्मचारी र अन्य केही व्यक्तिसँगको फोटो समेत देख्न सकिन्छ। एक भारतीय युट्युबरले समेत यस विषयमा गरीनासँग सम्पर्क गरी प्रदेशसँग सम्झौता भएको प्रमाणित गर्ने स्क्रिनशट सार्वजनिक गरेका छन्। यसै विषयमा उत्तर प्रदेशको खेलकुद तथा युवा कल्याणका अतिरिक्त मुख्य सचिव नवनीत सहगलको भिडियो पनि सार्वजनिक भएको छ, जसमा गरीनासँग भएको सम्झौताको बारेमा उनले बताइरहेका छन्। यो सम्झौताले केही हदसम्म भारत सँगसँगै नेपालमा पनि फ्री फायर ई स्पोर्ट्स पुनः लयमा फर्किने सम्भावना देखाएको छ। भारतमा फ्री फायर ई स्पोर्ट्स बन्द भए यता नेपालमा पनि फ्री फायर गेमको क्रेज निकै नै कम भएको छ। मेटाको माइक्रो ब्लगिङ प्लेटफर्म थ्रेड्सका सक्रिय प्रयोगकर्ता घट्न थालेका छन्। सार्वजनिक भएको 5औं दिनमा 10 करोड प्रयोगकर्ताको आँकडा पार गरेको प्लेटफर्मका 70% प्रयोगकर्ता निष्क्रिय हुने गरेको पाइएको छ। सामाजिक सञ्जाल ट्विटरमा अनावश्यक परिवर्तन आएपछि दिक्क भएका प्रयोगकर्ता थ्रेड्समा सरेका थिए, जसले गर्दा ट्विटरलाई सो प्लेटफर्मले पछि पार्ने अपेक्षा गरिएको थियो। तर 81 बढेका प्रयोगकर्ताले प्लेटफर्म सार्वजनिक भएको 2 सातापछि प्रयोग गर्न छोडेको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। थ्रेड्सले सार्वजनिक भएको दोस्रो सातामा पनि उत्साहजनक सङ्ख्यामा प्रयोगकर्ता पाएको थियो, तर तेस्रो साताबाट भने थ्रेड्समा सक्रिय प्रयोगकर्ताको सङ्ख्या घट्दो छ। सुरुवाती चरणमा थ्रेड्सका iOS तथा एन्ड्रोइड एपमा प्रयोगकर्ता औसतमा दैनिक 19 मिनेट बिताउँथे, तर पछिल्लो समय औसतमा प्रयोगकर्ताले 4 मिनेट मात्र प्रयोग गर्ने गरेको तथ्याङ्कले देखाएको छ। गुगलले निष्क्रिय जीमेल एकाउन्ट आउँदो डिसेम्बरदेखि डिलिट गर्ने भएको छ। कुनै जीमेल एकाउन्ट 24 महिनासम्म लगइन भएको छैन भने सो एकाउन्ट स्वत डिलिट हुने कम्पनीको नियम छ। यसअघि जीमेल एकाउन्टमा भएका डेटा मात्रै डिलिट हुने व्यवस्था थियो, अब भने डेटा मात्रै नभई पुरै एकाउन्ट नै डिलिट हुने बताइएको छ। प्रयोग नगरिएका एकाउन्ट ह्याक हुने सम्भावना बढी हुने भएकाले गुगलले सुरक्षाका कारण 2 वर्षसम्म निष्क्रिय एकाउन्ट डिलिट गर्ने तयारी गरेको हो। तर डिलिट गर्नु अघि सबै गुगल एकाउन्टमा पूर्व सूचना दिने गुगलले उल्लेख गरेको छ। यसकारण आफ्नो एकाउन्ट र डेटा मेटाउनबाट रोक्नको लागि तपाईले प्रत्येक 2 वर्षमा कम्तीमा एक पटक आफ्नो गुगल एकाउन्ट प्रयोग गर्ने पर्ने हुन्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।